आज हामी कक्षा 9 को लेखा विषयको पाठ 14 को सन्तुलन परीक्षण अन्तर्गत समायोजित सञ्चालन प्रश्न बनाउन गइरहेछौँ। यहाँ पेज नम्बर 220 को 3 नम्बरको समाधान। क्वेसन लेखेर कृष्ण बिजनेस हाउस लेख्ने अनि निकाल्न के समायोजित सन्तुलन परीक्षण अनि मिति दिएछ 2079 असार 21 2079 लेख्ने। यस्तो टेबल बनाउने। अब यो जहिले लेखेको त्यो हुबहु त्यस्तै सार्ने हो। कतिवटा चाहिँ त्यो टपिक दिएछ खाताहरू। यहाँ पहिलोमा रहेछ सुरु मोदात 1 मा लेख्ने हो। सुरु मोदात 1 मा सुरु मोदात रुपियाँ यसले दिएछ 5000 डेबिटमा हुन्छ यो। सम्पत्ति खर्च डेबिटमा, आम्दानी नाफा दायित्व क्रेडिटमा। यहाँ ध्यान दिनु जुनसँग त्योसँग एडलेस गर्नुपर्छ। सुरुमा त यहाँ राखौँ, पछि एडलेस गर्ने हो। यसमा त्यसलाई अलि गाह्रो छैन। खरिद 45000 यहाँ लेख्ने खरिद 45000। 2 नम्बरमा खरिद पनि के हो, खर्च हो, त्यसैले यहाँ डेबिटमा हुन्छ 45000। अर्को यहाँ दिएछ छुट प्राप्त 1500। 3 मा लेख्ने हो छुट प्राप्त 1500 भने क्रेडिटमा आउँछ यो। आम्दानी त्यसैले क्रेडिटमा राख्ने। त्यसपछि छ कारखानाको भाडा 4500 4 मा राख्ने। कारखानाको भाडा 4500 4500 अर्को यहाँ दिएछ ज्याला र तलब 12000 यो पनि खर्च हो, डेबिटमा हुन्छ। ज्याला र तलब दिएछ ज्याला तलब 12000 रुपियाँ। यहाँ 12000 राख्ने खर्च हो। त्यस्तै गरी यहाँ दिएछ अर्को खरिद व्यय भनेको खर्च। यहाँ 6 मा लेख्ने हो खरिद व्यय। खर्चलाई कहाँ राख्ने हामीले, डेबिटमा नै। अर्को दिएछ बीमा 2800 यहाँ लेखो बीमा 2800 यो पनि के हो, खर्च हो, तिर्नुपर्छ बीमा शुल्क। अर्को बिक्री छ 85000 त बिक्री गर्दा आम्दानी हुन्छ, त्यसले के गर्ने, यसलाई क्रेडिट गर्ने। यहाँ लेख्ने 85000 क्रेडिटमा। अर्को यहाँ दिएछ बिक्री पछि के लेखेछ, यहाँ बिक्री पछि स्टेसनरी 1000 त यहाँ हामी लेख्ने स्टेसनरी 1000। 9 नम्बरमा स्टेसनरी किताब कपी डट कलम पेन्सिल मेसिन इरेजर स्टेपलर यो सबै आउँछ। पुस्तक बाहेकका सबै खर्चहरू यहाँ स्टेसनरीमा 1000 खर्च हो। मसलन जसलाई ब्याज प्राप्त 3500 त 10 नम्बरमा जब प्राप्त भयो भने के बुझ्ने, आम्दानी क्रेडिटमा राख्ने। ब्याज प्राप्त 3500। अर्को छ विविध व्यय 500 11 राख्ने। विविध मतलब फुटकर धेरै किसिमका व्ययहरू सानोतिना सब एकै ठाउँमा 500 रुपियाँ। अर्को लेखेको छ स्थिर सम्पत्ति 18000 त हामी 12 राख्ने। स्थिर सम्पत्ति कति हजार छ, 18000। यो बनाउँदा के ध्यान दिने भन्दाखेरि डेबिट क्रेडिट छुट्याएछ भने छुट्याउँदा के गर्ने, यो रुल एप्लाई गर्ने। जस्तै कुन रुल हो भन्दाखेरि डेबिटमा राख्ने हो सम्पत्ति खर्च र क्रेडिटमा राख्ने हो पुँजी दायित्व। खर्च उल्टा आम्दानी हुन्छ, आम्दानी यता राख्ने नोक्सान माथि डेबिटमा, तल के भएछ नाफा।
यो तरिका लेख्ने। अब जाउँ हामी थप जानकारीतिर। के लेखेको छ यहाँ, स्थिर सम्पत्तिमा ह्रास घटियो तल आइहाल्छ र ह्रास कति दिएछ यहाँ 15% दिएको, यो मिस्टेकले 2 लेखिदिएछ। त 15% स्थिर सम्पत्ति ह्रास घटी। यहाँ अब के बुझ्ने, यदि माइनस गर्नु छ भने क्रेडिटमा लेख्ने र प्लस गर्नु छ भने डेबिटमा राख्ने। के को, समायोजनको ल। अब ह्रास घटी हामी घटाउँछौँ त केमा राख्ने, क्रेडिटमा। 15% दिएछ क्वेसनले, कति दिएछ 15%। स्थिर सम्पत्तिमा 15% मतलब कति भयो, 18,000 को 2700 रुपियाँ। त यहाँ 15% छ भने क्रेडिटमा 2700। फेरि यसलाई घटाएर यहीँ राख्ने हो 15,300। अर्को हेरौँ यहाँ, अग्रिम बिमा 500 रुपियाँ दिएछ क्वेसनले। के लेखेको छ, अग्रिम बिमा एडभान्स, एडभान्सलाई घटाउनु पर्छ त क्रेडिटमा। त यहाँ हेर्ने बिमा लेखेछ अनि घटाउनु पर्ने भएकोले 500 रुपियाँ घटाउने र घटाएर जुन पछमा त्यहीमा, यहाँ केमा छ, डेबिटमा, त्यसले डेबिटमा हराउने 23,000, 2,300, 2,800बाट 500 घटाउने। फेरि अर्को हेरौँ, तिर्न बाँकी कारखाना, तिर्न बाँकी आउटस्ट्यान्डिङलाई के गर्ने, जोड्ने। त जोड्दाखेरि 3,000 कहीँ कारखाना भाडामा, त कारखानाको भाडा यहाँ 4500 दिएछ, 3,000 जोड्नु पर्ने। त यहाँ लेखेछ जोड्नेलाई कहाँ डेबिटमा राख्ने। त यहाँ जोड्नेलाई डेबिटमा राख्ने हो भने कहाँ राख्ने डेबिट, यहाँ कति छ 3,000 रुपियाँ। यहाँ 3,000। अब यो कुन पक्षमा छ भन्दाखेरि डेबिटमा, त फेरि पुनः समायोजितको डेबिटमा राख्ने 7,500। अब यो सबै यहाँ यस्तो के हुन्छ, यो सबै अब सक्यो, जति पनि थप जानकारी यो सब यहाँ खाली नै राख्ने। अब उपरान्त जस्ताको त्यस्ता यहाँ सार्ने। त यहाँ लेखेको छ 5,000, त यहाँ पनि 5,000 देऊ। अर्को छ 45,000, त यहाँ पनि 45,000 देऊ। फेरि अर्को छ यहाँ क्रेडिटमा 15,000, त यहाँ पनि 15,000 राखौँ। यो डेबिटमा आइसकेको छ, यहाँ छ 12,000 डेबिटमा, त यो 12,000 लेखौँ। अर्को छ 12,500, 1200 मात्रै, त 1200 लेखौँ। अर्को यो पनि भइसकेको छ, यहाँ छ 85,000 बिक्रीको, त क्रेडिटमा छ भने क्रेडिटैमा राखौँ। यो डेबिटमा छ भने डेबिटैमा राख्ने 1,000। अर्को छ यो 3500 रुपियाँ दिएछ ब्याज प्राप्त, क्रेडिटमा, त क्रेडिटमा नै राख्ने। अर्को यो 500 रुपियाँ दिएछ, त्यसको विविध व्ययको डेबिटमा छ भने डेबिटमा राखौँ। ल, अब यति गरेपछि यहाँ लेख्ने। अब थप जानकारी छन् त भने यहाँ थप जानकारी वा समायोजन जे लेखौँ, लेखो चाहे थप जानकारी समायोजन लेखिदिउँ। यहाँ समायोजन अर्थात् ब्र्याकेटमा के हुन्छ, थप जानकारी। अब हेर्नु, जे छ त्यही लेख्ने। स्थिर सम्पत्तिको ह्रास घटित लेखेको छ भने त्यही लेख्ने। स्थिर, यहाँ जस्तै यो लेख्ने, यहाँ ABCD लेखिदिउँ, सजिलो हुन्छ। स्थिर सम्पत्तिको ह्रास घटी। अर्कोमा दिएछ के, यहाँ अग्रिम बिमा, त यहाँ पनि लेखौँ अग्रिम बिमा, अग्रिम बिमा। अर्को चाहिँ तिर्न बाँकी कारखाना भाडा, त्यही लेखौँ, तिर्न बाँकी कारखाना को भाडा। अब ध्यान दिनु, यो पहिलोमा केही हुँदैन, यो सबै खाली जान्छ पहिलो बेलामा। दोस्रोमा काम लाग्छ, जुन चाहिँ यहाँ क्रेडिट छ त्यसलाई डेबिट गर्ने, जुन डेबिट छ त्यसलाई क्रेडिट गर्ने। जस्तै स्थिर सम्पत्तिको ह्रास घटी क्रेडिटमा छ 2700 छ भने डेबिटमा राख्ने, यहाँ 2700। डेबिटमा कति राख्ने, 2,700। त्यस्तै यो डेबिट छ भने पुनः यसलाई पनि डेबिटमा हाल्ने, एउटा छोडेर फेरि डेबिटमा नै हाल्ने। अर्को दिएछ यहाँ अग्रिम बिमा। अग्रिम बिमा हामीले के गरेछ, यहाँ बिमा अग्रिम बिमा घटाइदिएछु 500 रुपियाँ, क्रेडिटमा छ होइन। त क्रेडिट छ भने फेरि के गर्ने, डेबिटमा हाल्ने हो। उल्टो गर्ने, क्रेडिटको डेबिट, डेबिटको क्रेडिट। डेबिट छ भने फेरि अब केमा, डेबिटमा हालौँ। फेरि अन्तमा छ तिर्न बाँकी घर भाडा कारखाना भाडा 3,000 रुपियाँ,
केमा छ डेबिटमा, त अब कहाँ राख्ने क्रेडिटमा, त यहाँ अब क्रेडिटमा राख्ने। फेरि यो कहाँ राखिदिने अब क्रेडिटमा नै। अब जोड्ने कति के हुन्छ, अब जोड्दाखेरि यो माथिको जोड हो है, 85,000 र 15,000 1,03,500 यो हुन्छ। यता जोड्दाखेरि 5,000 र 45,000 50,000 50 र 12 62,000 62,000 66,500 67,200 67,200 70,000 71,000 71,000। अब हेर्ने मिलिरहेछ 71,000 र यो कति भयो 18 71 र 18 कति भइहाल्छ 89। अब यहाँ यो मिलिरहेको छैन, कति हजार भयो 89। अब मिलेन भने यहाँ उजराती खाता लेखिदिने, सक्यो। 13 मा के गर्ने, यहाँ उजराती खाता लेख्ने। तर उजराती खाता राखेर पनि यहाँ फेरि बराबर हुन पाउँदैन, जे छ त्यही लेखौँ। 89,500 फेरि एकचोटि जोडिहालौँ। 45 र 5 50,000 यो 12,000 62,000 62 66,500 66,500 र यो भयो 4 70,500 71,500 71,500 र 18,000 भनेको 89,000 अनि यो 500 89,500 90,000 हुन्छ सायद। 5 50 50 50 र 16 66,500 70,500 71,500 72,000 72 18 90,000। यहाँ यो 90,000 भयो। अब फेरि 90,000 भएपछि यो समायो त ठिकै छ। यहाँ 3200 भनेको 6,200 हुन्छ, यता पनि यो 6,200 नै हुन्छ। अब यहाँ हेरौँ, यो 3,000 यो कति थियो प्लस 6,500 रहेछ यहाँ। यहाँ 85 र 15 1,03,500 1,06,500 यो भयो। अब यसलाई जोडौँ 45 कति भयो 45 र 50 50 अनि 16 66 66 भनेको 67,500 68,000 69,000 69,000 69,000 यो जो 70 15 85 85,000 85 र 2 87,000 87,500। अब यहाँ घट्ने काम दुईटा भएछ। कुन कुन घटेछ भन्दाखेरि जति जुन कुरा घटेछ त्यो त यहाँ थपिएको छ। जस्तै यहाँ 2700 घटेछ, त्यो त हामी यहाँ ल्याइदियो हैन। ल्याइदिएपछि बढ्यो कतिले, मात्र यहाँ अरु केही कुरा यहाँ थप दिएको छैन, अर्थात् 3,000 ले बढेको छ। 3,000 ले यो 93,000 हुनुपर्ने। फेरि जोडौँ है। अब यहाँ 50,000 भयो। 50,000 र 16,000 यो के हो, सब जोडेर 16,000 हुन्छ। मिस्टेक भयो यहाँ, ठिक। यो 50,000 50 57,500 57,500 57 69,500 69,500 70,500 70,000 71,000 71 73,000 73 74,000 74,000 74,000 74 75,000 75 80,000 80 3 83 93,000 हुनुपर्ने। 50 50,000 प्लस 50,000 प्लस यो कति भयो, यो 2 35 11 12 23 73,000 74,000 74 यो जोडेपछि 75,000 यो 76,000 76,000 र यो 17,000 76 र 17 कति हाल्छ 93। ल यो हाम्रो नमुल्नुकान के हो, केही रकम यहाँ फरक परेको होला।
जस्तै मानौँ हामीले यसलाई मिलाउनु छ भने के गर्ने, क्वेसनलाई सुधार्नुपर्छ। कतिले यहाँ फरक छ? यहाँ फरक भनेको जम्मा जम्मी 13,500 ले फरक छ भने हामी के गरौँ, 13,500 कहीँ जोडिदेऊ अनि मिलाउँछ। 13,500 गराउँछ भने यहाँ तल्बेलाई हामी 25,000 गरिदेऊ। 25,500 यहाँ पनि के गरौँ, 25,500। 13,500 जोडौँ यहाँ, यो पनि कति भइहाल्छ, 1,06,500। यो पनि मिल्यो। यहाँ पनि 13,500 जोड्छौँ भने 1,03,500। किताबमा क्वेसन एमाउन्ट हाल्न मिस्टेक गरेको ल। क्वेसन यस प्रकार रहेछ। यहाँ बाँकी क्वेसन यस्तो रहेछ। समाधान यस प्रकारले गर्ने। धन्यवाद।